नमस्ते सबैजनालाई। आज म कुखुराको मासु बनाउन गइरहेको छु। ब्रोइलर कुखुराको मासु हो हैन। सबैको आफ्नो बनाउने तरिका हुन्छ। मेरो चाहिँ यस्तो छ साथीहरू। फर्स्टमा सुरुमा तेल बसाएर जिरा अनि खडा मसलाहरू फुराए अनि त्यसपछि प्याज राखेर एकछिन फुटिन दिने। प्याजलाई यत्तिको भइसकेपछि म चाहिँ सुरुमा हल्दी राखेर पकाउँछु। कसैले चाहिँ मासु फ्राई भइसकेपछि त्यसबाट तेल निस्किन थालेपछि हल्दी राख्नुहुन्छ, तर मैले चाहिँ सुरुमै राख्ने गरेको छु। यत्तिकै सबै भुटिसक्यो भने त्यसपछि 1 किलो चिकनलाई राख्ने। यत्तिको पानी फुट्नुन्जेलसम्म फुल ग्यासमा पर त्यसपछि चाहिँ नुन राख्ने। नुन राखेर फेरि एकछिन छोप्ने। फेरि यो पिसेको मसला हो, अदुवा लसुन जिरा धनिया पिसेको मसला। यसलाई राम्रोसँग चलाउने अनि फेरि यसलाई पनि 5 मिनेट जति भुटिन दिने। चलाएर एकछिन छोपेर पकाउने यसलाई पनि। यत्तिको भइसकेपछि अब टमाटरको पालो आयो अनि काटेर राखेको टमाटरलाई यसमा राख्ने। मलाई चाहिँ हैन यसलाई अलिक ग्रेभी खान मन लागेर होला हैन 1 कचौरा जति तातो पानी राख्छु म यसमा। फेरि सबै मसलाहरू अलि बाक्लो भएर आउँछ। 1 कचौरा जति म तातो पानी राख्छु है यसमा। त्यसपछि चिकन मसला राख्ने। चिकन मसला राखेर राम्रोसँग चलाएर 1 मिनेट जति पकाएपछि फेरि यसमा म चाहिँ लास्टमा धनिया राख्छु। धनिया राखिसकेर एकछिन चलाएपछि हाम्रो मासु खानलाई रेडी हुन्छ। अब यसलाई भात रोटीसँग जेसँग खाए पनि हुन्छ, तर आज हामीले चाहिँ रोटी बनाएको हुनाले हामी यसलाई रोटीसँग खान्छौँ। यसैगरी मैले यसमा गेडागुडीको झोल बनाएको छु। यसमा चाहिँ केराउ मटर चना भट्ट सबै मिक्स छ। जाडो महिनामा झोल खान मजा आउँछ। त्यसपछि मैले हरियो साग पनि बनाउँदैछु। यो तोरीको साग हो, आफ्नै बारीको। मासु पकाएको दिन साग भयो भने झन् त्यो मासुलाई पनि पचाउन पनि सजिलो गर्छ, मिठो पनि धेरै हुन्छ। आज चाहिँ हामीले रोटी बनाएको छौँ, भात बनाएको छैनौँ। हुन त मासुसँग भात नै ठिक हुन्छ। प्राय सबै मान्छेले मासु भात मन पराउँछन्, तर साँझको खाना चाहिँ रोटी राम्रो हुन्छ भनेर हामी सधैँ साँझ रोटी बिहान भात खाने गर्छौँ। दाल पनि मस्त भएको छ, मस्त। जाडो महिनामा यत्तिको पाएपछि त के हो र। हरियो साग मासु भात सब चिज रेडी छ। मासु रोटी